जय मसीह मेरो प्रियहरु, आज म तपाईलाई बताउने जो शक्तिशाली पदहरु कुन-कुन पदहरु हामी प्रार्थना गर्ने, रोग बिमारीबाट छुटकारा पाउनको लागि, सफलता पाउनको लागि, ऋणबाट मुक्ति हुनको लागि है, अनि कति बाहिर गयो भने सुरक्षा चाहिन्छ नि त हामीलाई प्रार्थना गर्न, त्यसको लागि हामी कुन वचनद्वारा प्रार्थना गर्न सक्छौं, अनि भनौँ न यस्तो कुराहरुको लागि अनि तपाईलाई आज म बताउने छु त्यो वचनहरु, यी वचनहरु त तपाई सधैं प्रार्थना गर्नुस् अनि समस्याको लागि है, यो वचनद्वारा सधैं प्रार्थना गर्ने, ईश्वरको नाममा त्यो वचनमा लेखेको कुरालाई ध्यान दिएर पढ्ने, तपाईँले चाहनुभयो भने एउटा कपी र पेन लिन सक्नुहुन्छ, बेटर हुन्छ, लेखेर राख्नुहोस्, अथवा चाहिँ तपाईँले पदहरू एउटा तपाईँले याद गर्नुभयो भने पनि यिनीहरूमध्ये कुनै कुन पदले तपाईँले चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ है। हामीसँग कन्ट्याक्ट गर्न तपाईँ चाहनुहुन्छ भने डिडी फायर मिनिस्ट्रीको फेसबुक च्यानलको लिङ्क, डिडी फायर मिनिस्ट्रीको फेसबुक च्यानल लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, लिङ्क त्यहाँ क्लिक गर्नुहोस्, त्यसपछि त्यहाँ मेसेजको अप्सन खुल्छ, फेसबुक पेज खुल्छ, त्यहाँ मेसेजको अप्सन हुन्छ, त्यहाँबाट मलाई मेसेज गर्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँ प्रेयर रिक्वेस्टहरू बढाउन हामी प्रार्थना गर्नेछौँ है। प्रभुले केही कुरा बताउनु भयो भने म तपाईँलाई त्यहाँनिर बताउनेछु। हुन्छ, हामी अगाडि बढ्नेछौँ मेरो प्रेयर। पहिला हामी पढ्नेछौँ सुरक्षाको लागि, कति हामीलाई बाहिर जानु पऱ्यो होइन, अन्त कामकाज पऱ्यो, त्यति बेला हामी कसरी कुन पदद्वारा प्रार्थना गर्ने भन्दा भजन सङ्ग्रह 121 7 र 8 पद हामी पढ्न सक्छौँ। पढ्नु त्यो त्यहाँ के छ, कुनै पनि आपद विपदबाट परमेश्वरले बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ, कुनै पनि नराम्रो चिजले हामीलाई छुन सक्दैन, बाहिर जान र भित्र आउनमा उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। यो वचनद्वारा प्रार्थना, प्रभु तपाईँको वचनमा लेखेको छ बाहिर जान भित्र आउनमा तपाईँले मलाई सुरक्षा दिनुहुन्छ, हर विपत्तिबाट, हर नराम्रो चिज, हर दुर्घटनाबाट मलाई आजको दिन, मलाई मेरो परिवारलाई सुरक्षा दिनुहोस् भयो भने यो वचनद्वारा हामी प्रार्थना गर्न सक्छौँ है। अनि अझ एउटा पदमा तपाईँले दुईवटामा जुन याद राख्यो नि तपाईँले जिस याद चाहिँ राख्नु है। अझ एउटा पद हामी पढाउन है, भजन सङ्ग्रह नै 34 हामी 7 पदलाई पढ्ने छौँ, पढ्नुहोस् त भजन सङ्ग्रह 34:7 पदलाई, त्यहाँनिर के छ, चारै दिशामा स्वर्गदूतहरू हुन्छन् अरे, तपाईँको सुरक्षा त्यसै भयो, चारै दिशामा स्वर्गदूतहरू, आमेन। त्यही कारणले परमेश्वर तपाईँसँग हुन्छ, कतिजनाको डरको आत्मा छ है, विश्वास गर्नुहोस् यीशुको नाममा डरको आत्माबाट छुटकारा पाइसक्नु, चारै दिशामा स्वर्गदूत छन्, परमेश्वरले सुरक्षित दिन्छ, के को डर, पैतालो पनि राख्ने शैतानलाई, नडराउनुहोस् है। धेरैजना मसँग वाट्सएपमा मेसेन्जरमा धेरैजना कुराकानी गर्दा डरको आत्माको, डरको आत्मा छ, डरको आत्मा छ भन्नुहुन्छ, डरको आत्मा हटाउनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ, पदद्वारा घोषणा गर्नुहोस्, स्वर्गदूत आउँछन् है, तब वचनमा लेखिएको छ, परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ, यसको मतलब त्यही कारणले वचनद्वारा घोषणा गर्नुहोस् है। अहिले हामी अर्को पद हेर्नेछौँ, हामी चाहिँ यही भजन सङ्ग्रह हामी 34:5 पदलाई पढ्नेछौँ, त्यहाँनिर के छ, पढ्नुहोस् त त्यहाँनिर, ल हेर्नुहोस्, उहाँलाई हेर्ने उज्जवल हुन्छन् र उहाँ तिनीहरूको शिर कहिले पनि शर्माले झुक्दैन है, किन झुक्दैन त नि, किनभने परमेश्वर साथमा हुनुहुन्छ, तपाईँ अब हर काममा सफलता पाउनुहुन्छ, तपाईँको शिर झुक्दैन, यसको मतलब तपाईँ हर काममा सफलता पाउनुहुन्छ है, कहिले पनि तपाईँ निराश हुनुहुन्न, परमेश्वरसँग प्रार्थना गर्ने यो पत्र, प्रभु शर्माले म मेरो शिर झुक्दैन, अब जति पनि ऋणहरू तपाईँको थियो नि सब क्लियर हुन्छ यीशुको नाममा, त तपाईँले यो वचनद्वारा घोषणा गर्नु पऱ्यो। हितो पदेश हामी 10 हामी 22 पदलाई पढाउने छोडी, त्यहाँनिर के छ, पढ्नुहोस् त एकचोटि, हितो पदेश 10:22 पढ्नुहोस् त, हितो पदेश 10:22 परमप्रभुको आशीले धन सम्पत्ति ल्याउँछ र उहाँले त्यसमाथि दुःख थप्नुहुन्न अरे, इट मिन्स तपाईँलाई परमेश्वर अब दुःख थप्नुहुन्न, तपाईँको शिर शर्माले झुक्न दिनुहुन्न, तपाईँ यदि परमेश्वरमा विश्वास गर्नु, यो पद यसरी प्रार्थना गर्दा ल्याउने, प्रभु तपाईँको तपाईँले भन्नुभयो ममा विश्वास गर्नेहरूको म शिर झुक्न दिन्न, उनीहरूलाई म उच्च पार्नेछु उज्यालोमा, हो म तिनीहरूलाई रमाउनको लागि ज्योति दिनेछु, धन सम्पत्ति तपाईँबाट आउँछ, तपाईँले दुःख थप्नुहुन्न प्रभु, अब मेरो जीवन सफा, मेरो ऋणहरू क्लियर होस्, हामी ऋणको लागि प्रार्थना गर्न सक्छौँ है। हामी कतिवटा हामीलाई प्रार्थना गर्न आउँदैन तर वचन हामीले जानेको हुनुपर्छ कि है। हामी दोस्रो कोरन्थीमा जाउँ है, दोस्रो कोरन्थी हामी 9 हामी 8 पदलाई पढौँ, त्यहाँनिर परमेश्वरले के भन्छ, पढ्नुहोस् त दोस्रो कोरन्थी 9:8 पदलाई, अनि त्यहाँनिर म भन्नेछु, पढ्नुहोस् त, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। ल हेर्नुहोस्, तपाईँले प्रशस्त मात्रामा दिन सक्नुभयो भने परमेश्वरले तपाईँलाई बढाउने हो कि है। तपाईँले परमेश्वरको लागि जे गर्न पनि तयार हुनु पर्यो, तपाईँ परमेश्वरको लागि तयार भएर यदि अगाडि बढ्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवन निराश हुन दिँदै दिनुहुन्न, परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ, उच्च स्थानमा राख्नुहुन्छ, तर तपाईँको हातमा छ त्यो कुरा, कसरी तपाईँ चाहिँ आफ्नो जीवनलाई आश्वासित गर्ने है। त्यो कारणले मेरो यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ, यदि हामी यसरी प्रार्थना गर्छौँ परमेश्वरसँग, प्रभु तपाईँले प्रशस्त मात्र मलाई दिनुहुन्छ,
मलाई दिनुहोस् प्रभु, हामी प्रार्थना गर्नुपर्छ है। फेरि भनौँ न अब कतिपटक हामी उत्तर नपाएर निराश पनि, तर इन्स्टेन्टली उत्तर ना होला, तर परमेश्वरले उत्तर चाहिँ 100% दिनुहुन्छ कि वचनद्वारा प्रार्थना गऱ्यो भने। अब रोगी बिमारी छौँ भने कसरी प्रार्थना गर्ने त त्यो पनि हामी हेरौँ न एकचोटि है। हामी चाहिँ रोगी बिमारीलाई प्रार्थना, हामी यसैयाको पुस्तकमा जाउँ, हामी यसैयाको पुस्तक 53 अध्यायको हामी 4 पदलाई पढ्नेछौँ। त्यहाँनिर हेर्नुहोस् है, हामीले के कसरी प्रार्थना गर्नुपर्छ म सिकाउँदैछु रोगी बिमार जति पनि हुनुहुन्छ, विश्वास साथ तपाईँले चाहिँ यो पदद्वारा घोषणा गर्ने पढ्नुहोस् त। त्यो के छ? उहाँले हाम्रो लागि दुःख कष्ट सहनु भयो, उहाँले हाम्रो लागि भनौँ न त्यो नराम्रो कुराहरू अब कोराहरू सहनु सबै हाम्रो लागि सहनु भएको थियो वास्तवमा है। यदि उहाँले हाम्रो लागि सहनुभयो भने अब हामी कसरी दुःख कष्टमा बस्न सक्छौँ? मतीको पुस्तकमा जाउँ एकचोटि हामी, म यही कुरा छ त्यहाँ मतीको पुस्तकमा है। मतीको पुस्तक हामी 8 अध्यायको हामी 17 पदलाई पढौँ। त्यहाँनिर हेर्नुहोस् है के छ, यो रोगी बिमारीहरूको लागि हो यो चाहिँ, हामी यसरी यो पदहरू घोषणा गर्न सक्छौँ। पढ्नुहोस् त्यो पदलाई। आफैले हाम्रो दुर्बलताहरू लिनुभएर रोगहरू उठाइलानु भयो। तपाईँले प्रार्थना गर्नु, प्रभु तपाईँले मेरो दुर्बलतालाई बोक्नु भयो, मेरो रोगलाई बोकेर लानु, म कसरी बिमारमा भन्नु, यो कहाँ आयो बिमार? यीशुको नाममा वै बिमार, म तलामा डाँदछु यीशुको नाममा, निस्कि जा आज। प्रार्थना गर्ने अधिकार तपाईँसँग छ, किनभने उहाँले हाम्रो दुर्बलतालाई रोगलाई बोकेर लानुभयो, उहाँले रोगलाई बोकेर लैसक्नु भयो, हामीमा छैन क्या अब त्यो, शैतानले देखाएको मात्रै हो, छैन, डाँट्ने यीशुको नाममा जान्छ। पहिलो पत्रसमा जाउँ न हामी है, पहिलो पत्रस हामी 2:24 पढौँ न है। त्यहाँनिर हेर्नुहोस् है के भनेको छ भन्नुहोस् पढ्नुहोस् त, पहिलो पत्रस 2:24 अनि म बताउनेछु। ल सुन्नुहोस् है, यहाँनिर हामी पापको लागि मरेर धार्मिकताको लागि, अब कतिपटक मान्छेले किन मेरो रोगै निको होइन, म चङ्गाइ नै भइन, छुटकारा नै भइन, अहिले मेरो दुर्बलता रोग बोकेर लानु प्रार्थना गरेँ, खै त वचन बुझ्न पऱ्यो नि है। हामी पापको लागि, तपाईँले पाप गर्दै हुन्छ, रिस गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ, झुट बोल्नुहुन्छ, त्यो कारणले हिलिङ हुँदैन कतिपटक है। अब पवित्रताको जीवनमा जिइरहनु भएको छ, एकदम पवित्र हुन्छ, र पनि हिलिङ भएन भने अब बुझ्नुहोस् परमेश्वरको ठुलो मिराकल तपाईँको जीवनमा हुँदैछ। जसरी मुसाको जीवनमा, मुसा पनि तोतला थिए तर परमेश्वरले खतरा मिराकल गर्नुभयो, तपाईँको जीवनमा त्यही मिराकल हुँदैछ, बुझ्नुहोस्। पढ्नुहोस् त अगाडि, आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँको चोटद्वारा तिमीहरू निको भयो। उहाँले हाम्रो पापलाई आफैले क्रुसमा बोकेर लानुभयो, उहाँले हाम्रो पापलाई बोक्नु भयो नि त, हामी त्यही भएर पापको लागि मरेर धामीलाई जिउनु पऱ्यो कि। बल्लै यहाँनिर हिलिङ हुन्छ, बल्लै यहाँनिर सँगै हुन्छ, बल्लै यहाँनिर छोटाउँ, ए यसको कराको चटले म निको भएको छु, घोषणा गरेको छ, गरेको छ, काम बनेको छैन, किन किन सँगै बोकेर आएको छैन, पापमै छ जीवन अझै पनि, त्यो कारणले हुँदैन। त्यो कारण पापबाट अलग बस्ने अनि प्रार्थना गर्ने, त्यसमा पापबाट अलग बाधा पनि भएको छैन अन्त, बुझ्नुहोस् त अबको जीवनमा नसोचेको मिराकल हुँदैछ कि। म कहिले मुसाले सोचेको थिएन मेरो जीवनमा चमत्कार हुन्छ, मुसाले त सोचेको पनि थिएनन्, तर मुसाको जीवनबाट इस्रायली देशमा है कति ठुलो चाहिँ छुटकारा आयो है, इस्रायलीहरूको लागि कति ठुलो छुटकारा आयो। मिश्र देशमा त तपाईँको 10 विपत्ति है, त्यहीँमाथि बनाएर अब ठुल्ठुलो मिलाएको लाल समुद्र 2 चट्टानमा मन्ना बर्साउने, अब चट्टानमा पानी बर्साउने, मन्नाहरू बर्साउने, आकाशबाट स्वर्गबाट ओहो मासु जे भने त्यही खान पाएको थियो नि त। 40 उच्च स्थानमा परमेश्वरले त हेर्नुभयो, उनले खेतीपाती गरेका होइनन् के अरे। भनेपछि हामीले बुझ्नुपर्ने कुरा है, उहाँको वचन सत्य छ, त्यो कारणले पापको लागि मरेर धार्मिकताको लागि जीवन बल्ल हाम्रो जीवनमा आशिष आउने हो। उहाँको कोराको छोड्दा हामी हिँडेको भयौँ, उहाँले कोरा खानुभयो, उहाँले हाम्रो पापलाई बोकेर लानुभयो क्रुसमा, हाम्रो पाप क्षमा भयो, हामी पाप गर्दैनौँ भने बल्ल क्षमा हुने हो, पाप गरेको गरेको क्षमा हुँदैन, रोग निको हुँदैन फेरि है। त्यो कारण वचनले ध्यान दिने, हामी मर्कुसको पुस्तक 11 अध्यायको हामी 23 पदलाई पढौँ न। त्यहाँनिर तपाईँको जीवनमा कुनै समस्या छ भने पढ्नुहोस् त्यो पदलाई। हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस बन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। ल हेर्नुहोस्, शङ्का नगरिकन आफूले भनेको कुरा पुरा हुन्छ भनेर यस पहाडलाई समुद्रमा खस भने त्यसलाई त्यस्तै हुन्छ। पहाडलाई खस भन्नु खोजेको होइन त्यहाँनिर है, हामीले अब बुझ्नु पर्दा समस्याको पहाड तपाईँको जीवनमा छ भने शङ्का नगरिकन वाइ समस्याको पहाड यसु नासरको नाममा त ढलिजा
विश्वासको साथ भन्ने हो। समस्या पार त्यसै डल्छ, कुनै समस्या तपाईँको टिक्न सक्दैन। समस्या छ यो पद्र म विश्वास गर्छु म प्रभुले पार त ढल्छ भन्नुको त यो किन ढल्दैन यो समस्या पार ओ समस्या पार ढल इसुको नाममा भन्ने हो नि त है। यसैको पुस्तकमा जाउने हामी, यसैको पुस्तक हामी 43 अध्यायको हामी 2 पदलाई पढ्नेछौँ। त्यहाँनिर नै चाहिँ परमेश्वरले तपाईँको जीवनमा कुनै समस्या आएको छ भने समस्याकोलाई यसरी हामी गर्नु पढ्नुहोस् त त्यो पदलाई म बताउँछु पढ्नुहोस्। हेर्नुहोस् है, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। को परमेश्वरले भन्दै हुनुहुन्छ, त पानी भएर जाँदा, पानी भएर जाँदा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। अगाडि पढ्नुहोस् त, त नदीहरू भएर जाँदा पनि तिनले तँलाई डुबाउने छैन। अरे किन डुबाउने छैन भन्न खोजेको, तपाईँमा समस्या जति आए पनि, जति कष्ट आए पनि त्यसले तपाईँको हानि गरेर तपाईँलाई नाश गरेर जिरो बनाउन सक्दैन। हो कति हानि त हुन्छ तर तपाईँले त्यसले तपाईँलाई मार्न सक्दैन के, बुझ्नुभयो नि? किनभने परमेश्वर तपाईँ तपाईँको साथमा। अयुबले कति समस्या आएको थियो तर अयुब के गरे, धैर्य राखे, परमेश्वरमा विश्वास गरे, त्यहाँ कतिया कति आयो, त्यसको त कति गुणा बढी आयो, कति गुणा बढी आयो, विश्वास गर्नुपर्छ मेरो प्रिय। त्यो कारणले अगाडि पढ्नुहोस् त, आगो भएर जाँदा पनि त डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भन्छ परमेश्वर। तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई गर्नुहुन्छ। त्यो समस्या जतिसुकै आओस्, आगो भएर जाँदा पनि केही हुँदैन, जति त्यस्तो आगोले डढेर पोल्ने समस्या, बर्बाद बनाएर जलाएर मार्ने, खरानी बनाउने समस्या आए तापनि त्यसले तपाईँको केही हानि गर्न सक्दैन। तर नडराउनुहोस् यो पदार्थको सुन्नु, ए म आगो भएर जाँदा पनि मलाई के हुँदैन, ए तारा समस्या जतिसुकै आओस् मलाई केही हुँदैन, सुको नाममा म विश्वास गर्छु। जति ठुलो सुके बिमार मेरो शरीरमा होस् मलाई केही गर्न सक्दैन। आगोको प्रकार, आगोको उसमा भएर जाँदा त म भस्म नहुँदै रहेछु, ज्वालाले मलाई केही गर्न नसक्दो रहेछ भने, त्यसले मलाई डराएर खरानी बनाउन नसक्दो रहेछ, परमेश्वरले मेरो सुरक्षा गर्नुहुन्छ भने यो जाओ रोग त के हो र, यो जाओ समस्या के हो र, या ताजा पैतला मुनि किच्ने है, खुट्टालाई लतार्ने पैचर मुनि लाने किच्ने इस्युको नाममा। अनि पदहरू प्रार्थना गर्नुहोस्, अन्त जीवनमा बल्ल मिराएको लड्नु स्टार्ट हुन्छ मेरो प्रेयर है। तर यो पदहरू ध्यान मेन हामी प्रार्थना गर्दा पद अगाडि ल्यान भने काम बन्दैन है। त्यही कारणले पदहरू याद राख्नुपर्छ, अनि पदहरू याद राखेर प्रार्थना गर्ने, अनि शक्तिशाली हुन्छ त प्रार्थना पनि। अझ सक्नुहुन्छ नि बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला पदै घोषणा गर्नुहोस्, ए यस्तो लेखेको छ, म यस्तो, म सिरो, म टुप्पो, म फलवन्त हो, म कहिले हार्दिनँ, म हर्कामा सफलता पाउँछु ईश्वरको नाममा, किन लेखेको छ यस्तो, लेखेको छ उस्तो, प्रार्थना गर्ने वचनद्वारा अनि भविष्य तपाईँको जीवनलाई बढाउनुहुन्छ। आई मिन हालेलुया।